एकतासँग सम्बन्धित कुरा सहज ढङ्गले नै अगाडि बढेको छ। दुईटा कार्यदलले चाहिँ प्रतिवेदन बुझाउने, एउटा अन्तरिम राजनीतिक प्रतिवेदनसँग सम्बन्धित कार्यदल, एउटा अन्तरिम विधान र सङ्गठनको सेटिङ बारे चाहिँ कुरा सुझाव दिनको लागि भनेर बनेका कार्यदलले काम गरिराखेका छन्। करिकरी सकिएको छ। आज भोलि उनीहरूले प्रतिवेदन बुझाएपछि पार्टी एकता संयोजन समिति बसेर त्यसलाई अन्तिम रूप दिने र पार्टी एकताको औपचारिक घोषणाको प्रक्रिया सुरु। प्रदेशहरूमा सरकारलाई गतिशील बनाउनको लागि ऐनहरू छिटोभन्दा छिटो ऐनहरू ड्राफ्ट गर्ने र त्यसलाई पारित गर्ने आवश्यकता छ, किनकि ऐनको अभावमा काम गर्ने जटिलता भएको छ, तपाईँहरूले पनि देख्नुभएकै होला। अब अहिले सबै प्रदेशमा प्रदेशको नामाकरणको विषयदेखि राजधानी कहाँ राख्ने भन्ने विषय पनि गम्भीर रूपले छलफलहरू चलिराखेकै छन्। अब यो तिन नम्बर प्रदेशको नामाकरणको विषय पनि र राजधानीको विषय पनि छलफल त चलिराखेको छ, तर अब यहाँ प्रदेशको राजधानी हेटौँडा भनेर अघिल्लो सरकारले निर्णय गरेर अहिले हेटौँडामा नै चाहिँ औपचारिक कार्यक्रमहरू भइरहेको हुनाले अब यहाँबाट प्रदेशको राजधानी सर्ने कुरा हल्लाको भरमा हुने स्थिति छैन।